यस टिएमएलको अर्को ट्युटोरियलमा फेरि पनि स्वागत छ सबैजनालाई। मेरो नाम हो विश्वास अधिकारी र योभन्दा अगाडिको भिडियोमा मैले एचटीएमएलको टेबल सिकाएको थिएँ, टेबल ट्याग सिकाएको थिएँ। टेबलमा कसरी डाटाहरू हाल्ने अनि स्प्यानिङहरू, बोर्डर, कोल्याप्स कसरी गर्ने, त्यो सबै कुराहरू मैले भनिसकेको छु। यदि कसैले डाउट छ भने गएर भिडियो हेर्दा पनि हुन्छ। त्यसपछि पनि बुझिँदैन भने कमेन्ट गर्नु होला, म कोसिस साथ रिप्लाई गर्ने कोसिस गर्नेछु। र आज छ एचटीएमएलको लिस्ट पढ्नेछौँ। आज हामीले लिस्ट भनेको दुई टाइप्सको हुन्छ है एचटीएमएलमा। एउटा अर्डर गरेको हुन्छ, एउटा अनअर्डर हुन्छ। अर्डर भने के? अर्डर भनेको अब हामीले एउटा इक्जाम्पल दिन सकिन्छ। कुनै पनि चिज अर्डर भएर मिलेर बस्नु भनेको के हो? नम्बरिङ हुनु या केही हुनु है। अर्डर ARDERAD अर्डर। अर्को अनअर्डर। अर्डर लिस्ट हुनु के त? अर्डर लिस्ट हुनु ABCD। अनअर्डर भने के? ABCD ब्ल्याक टी। यस्तो लिस्टहरू अनअर्डर लिस्ट हुन्छ है। अनि कसरी डिनोट गरिन्छ त? नाममा नै छ ट्यागको फर्मुला अनअर्डर लिस्ट। अनअर्डर लिस्ट, अर्डर लिस्ट, ओएल क्लोज कसरी हुन्छ? स्पेस ओएल ले। यसको क्लोज कसरी हुन्छ? स्पेस युएल ले। अनि यो त लिस्टको सुरुवात गर्ने ट्याग भयो। यिनीहरू भनेको के हुन्? लिस्ट। अब लिस्ट आउँदैछ है भनेर भन्नु, अनि भित्रको आइटमलाई पनि ट्यागमा हाल्नुपर्छ, नत्र थाहा हुँदैन। ल यो ए के हो? एउटा लिस्ट हो, लिस्टको आइटम। यो पनि त्यही हो, यो पनि त्यही हो, बी पनि त्यही हो भनेपछि सबैलाई हामीले एलआई भित्र हाल्नुपर्ने हुन्छ। एलआई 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 र एलआई सुरु हुन्छ, क्लोज पनि हुन्छ है। त्यस्तै गरी सेम क्लोज पनि हुन्छ सबै। भनेको हाम्रो एउटा प्रपर फर्मुला कस्तो बन्ने रहेछ त लिस्टको लागि? हामीले युएल ले सुरु गर्नेछौँ, एलआई ले भर्नेछौँ, अनि युएल ले क्लोज गर्नेछौँ। अर्डरमा पनि त्यही हो, एलआई सुरु हुन्छ, एलआई क्लोज हुन्छ। यो चाहिँ हामीले लेख्नु पर्दैन है। हामीले अर्डर लिस्ट भनेर भन्यो भने 1 2 3 4 आफै आउँछ। अनअर्डर्ड भनेर युएल दियौँ भने डट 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 आफै आउँछ। हामीले दिनुपर्ने चिज होइन यो। उसले नै आफैले एचटीएमएल ले नै ओएल देखेपछि ए यो त अर्डर रहेछ, अनि यसले यस्तो गर उस्तो गर केही पनि भनेको छैन भनेपछि मैले 1 2 3 4 दिनुपर्छ भनेर भन्छ। अब अर्को छ आई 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 या एबीसीडी। यो पनि के हो? यो अर्डर हो, एउटा अर्डर हो यो। हामीले जबसम्म भन्दैनौँ यस्तो गर भनेर तबसम्म उसले 1 2 3 4 नै दिएको हुन्छ। अब त्यो कसरी भन्छ, कसरी भन्ने त्यो पनि हेर्ने छ। अब कोडिङतर्फ लागौँ। भिडियो धेरै लामो भएको छ, म सकेसम्म छोटकरीमा सकाउने कोसिस गर्नेछु। अब हामीले मैले सबै कोडहरू हटाइदिइसकेको छु है पेजबाट। म एकचोटि रिफ्रेस गर्छु। म यो पेजले हामीले अहिलेसम्म गरेको कामहरू यो सबै हट्ने छ। ल हाम्रो पेज खाली भयो है। अब म लिस्ट बनाउन चाहन्छु। म पहिला अर्डर लिस्ट बनाउँछु। ओएल लगाएँ मैले, अनि एलआई लिस्ट 1 भनेर मैले लेखेँ है। अनि अर्को एलआई बनाउँदैछु मैले। एलआई लिस्ट 2 भनेर लेखेँ। दुईवटा मात्र इक्जाम्पल दिएर हेरौँ। रन गर्छु मैले। लिस्ट 1 लिस्ट 2 स्पेलिङमा मिस्टेक भएको छ, स्पेलिङमा जानु पर्दैन। एलआई लिस्ट क्यापिटल पनि भन्छ बिचमा। लिस्ट 1 भयो, लिस्ट 2 भयो है यो। अनि अब अनअर्डर कसरी अनअर्डर कसरी हुन्छ त्यसलाई मैले कपी गरेँ, मैले कन्ट्रोल V पेस्ट गरेँ। पेस्ट गरिसकेपछि अब मैले ओएललाई के गर्नुपर्ने हुन्छ? युएल बनाउनु पर्ने हुन्छ अनअर्डर गराउनुको लागि। युएल बनाएँ मैले। अब म रन गरेर हेर्छु। मसँग अब दुईवटा लिस्ट हुनुपर्छ। देखियो हामीले अर्डर गरेको यस्तो बन्छ, अर्डर नगरेको यस्तो बन्छ, डट डटले देखाउँछ। अनि यो अहिले डट डटले कसरी देखाइरहेको छ? गोलो गोलो डट डट छ है। अब हामीलाई गोलो मन परेन रे। अब मैले
सर्कल यो कस्तो लिस्ट यो अहिले सर्कल टाइपको छ है। अब हामीले यसलाई चेन्ज गर्न मन लाग्यो, स्क्वायर दिन मन लाग्यो भने कसरी दिने त? अब त्यो हाम्रो एउटा CSS को प्रोपर्टी हो, तर म HTML भित्र नै हालेर सिकाउने छु। UL मा अब हामीले एउटा स्टाइल हाल्दैछौँ, लिस्ट स्टाइल टाइप, लिस्टको स्टाइलको टाइप। अहिले हाम्रो लिस्टको स्टाइल कस्तो छ? डट डट वाला छ। र त्यसको टाइप हामीलाई चेन्ज गर्न मन लाग्यो। अब हामीले के राख्न मन लाग्यो? हामीलाई स्क्वायर राख्न मन लाग्यो। स्क्वायर हालेँ मैले सेभ गरेँ। अब म रन गर्छु। ल यो गोलो अहिले के भयो? 4बाट बक्स आयो है छेउमा। यस्तै गरी अरू पनि भ्यालुहरू छन्। DISC राख्न सकिन्छ, सर्कल राख्न सकिन्छ, डिस्क राखेर हेरौँ। डिस्क भनेको सेम नै रहेछ। सर्कल राखेर हेरौँ, सायद ब्याकग्राउन्ड कलर ब्ल्याक हुँदैन। सर्कलमा सेतो गोलो मात्रै बन्छ होला। सर्कलमा सेतो गोलो मात्रै बन्यो। यस्तै गरी हामीले अरूको पनि चेन्ज गर्न सकिन्छ। र अनि हामीले नोन गरौँ, यदि हामीलाई केही पनि चाहिँदैन, लज्जा केही पनि चाहिँदैन भन्यो भने के हुन्छ? त्यो लिस्ट हो भनेर पनि चिनिँदैन फेरि। त्यही भएर यस्तो गर्नु पनि जरुरी त छैन। कुनै ठाउँमा पर्न सक्छ, तर अहिले हामीले एज अ लिस्ट देखाएको बेलामा चाहिँ नगरौँ होइन। म सर्कलमा नै छोडिदिएको छु। अनि अब अर्डर लिस्टलाई अब के गर्न मिल्छ त? अर्डर लिस्टमा हेरौँ है त। अब अर्डर हाम्रो 1 2 3 4 छ। अब हामीलाई यो मन परेन भनेको यसको टाइप बदल्नु पर्यो। टाइप हामीले क्यापिटल ए हाल्यौँ भनेको क्यापिटल ABCDबाट सुरु हुन्छ। अब देख्नुभयो, क्यापिटल AB बाट सुरु भयो। अब हामीलाई यो पनि अर्डर मन परेन, हाम्रो स्मल एबाट सुरु होस् भन्ने चाहनुहुन्छ भने स्मल ABCD आयो अगाडि। यो पनि मन परेन, मलाई रोमन चाहियो। म लिस्टको अझै कपी गर्छु। म धेरै नै आइटमहरू राखेर देखाउँदैछु। हामीसँग अहिले टन्नै छ। म यो 2 1 2 1 रिनेम गर्न चाहिने। म एज ए इक्जाम्पल देखाउन गइरहेको छु। मैले रोमन हालेको त 5 6 7 8 आफै नम्बरहरू बढ्दै आयो है। अनि अरू स्मल आई राख्दा पनि हुन्छ। स्मल आई भनेको स्मल रोमनमा पनि देखाउन मिल्छ हामीले यसरी। अनि अरू स्मल क्यापिटल सबै सकिसकेको छ। नम्बरिङ पनि भइसक्यो। लोअर केस अप्पर केस भनेको अप्पर केस भनेको ठुलो ए, लोअर केस भनेको सानो ए, सानो डिजिटहरू होइन। यसरी दिँदाखेरि हाम्रो लिस्टहरू कम्प्लिट भयो। र लिस्टको लागि सायद ट्युटोरियल यति नै थियो। अरू हाम्रो अब यस्तो एउटा कुरा याद आयो मलाई। अब अर्डर लिस्टहरू मैले यहाँ अब 1 दिएँ है, टाइप 1 दिएँ भने कसरी सुरु हुन्छ? 1 2 3 4 5 6 7 8 1बाट नै सुरु हुन्छ। र यदि मैले केही पनि दिइनँ भने के हुन्छ? केही पनि नदिए पनि 1बाट नै सुरु हुन्छ। डिफल्ट पनि 1 नै हो। डिफल्ट भनेको आफैमा हुने हो, हामीले केही नगरे पनि उसले 1बाट नै सुरु गर्छ। तर हामीले यो काउन्टिङलाई कन्ट्रोल गर्न पनि मिल्छ। हामीले ल मलाई 1बाट आउनु छ भने मलाई 100बाट सुरु गर्नु छ, 100 101 102 गराउनु मन लाग्यो मलाई भने त्यसरी पनि जान मिल्छ। त्यसको लागि के गर्ने त? अर्डर लिस्टमा गएर हामीले स्टार्ट हाल्नु 100 हालौँ है त। स्टार्ट 100 हाल्यौँ भने के हुन्छ? 100बाट सुरु हुन्छ। हेर 100 101 102 103 104 लिस्ट यसरी पनि बनाउन मिल्छ है। र यति भन्दै सायद आजको लिस्टको ट्युटोरियल अब पुरा भएको छ। अरू पनि धेरै कुराहरू छन्, तर नर्मल वेबसाइट बनाउनको लागि जे कुरा चाहिने हो म त्यो हिसाबले गइरहेको छु। र जे कुरामा गइरहेको छु एकदम डिटेलमा गइरहेको छु। केही कुरा बुझिँदैन भने मलाई कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। म धेरै नै खुसी हुनेछु। यति भन्दै बिदा हुन चाहन्छु। म विश्वास अधिकारी। आजको सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा, आफ्नो नलेज बढाउनु होला, प्र्याक्टिस गर्नुहोला। सबैजनामा धेरै धेरै धन्यवाद। र म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू सो मच।